योना 2:14-16 यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको माझमा पढिदिनेछु। उहाँले मन्दिरमा गोरु भेडा र ढुकुर बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेका भेटाउनुभयो र तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरमा ती सबैलाई तिनीहरूका भेडाहरू र गोरुहरू समेत मन्दिरबाट बाहिर लगार्नुभयो र पैसा साट्नेहरूका रैचेकी भोक्ताएर तिनीहरूले तिनीहरूको टेबल पल्टाइदिनुभयो। ढुकुर बेच्नेहरूलाई उहाँले त्यहाँबाट भगाउनुभयो। आमेन, हालेलुया, आमेन, हालेलुया। हामी सबैले वचन सुनिसकेका छौँ। यो वचन मैले यो वचनलाई चारवटा बुदामा, चारवटा कन्ट्याक्स्टमा अथवा चारवटा सन्दर्भमा ल्याएको छु। यहाँ तपाईँ विशेष गरी हामी हेर्छौँ भने चारवटा छ र दुईवटा चाहिँ अलिक एक्स्ट्रा छ, त्यो गरेर छवटा बुदामा चाहिँ मैले यो वचन तपाईँहरूको माझमा तयार गरेको छु। अलङ्कारिक, शाब्दिक र परमेश्वरले भन्नु खोज्नुभएका महत्त्वपूर्ण कुराहरूलाई हामी ध्यान दिनेछौँ। येशु ख्रिस्टले यो एउटा महत्त्वपूर्ण घटना छ, जब उहाँले जानुभयो त्यहाँ यरुसलेमभित्र मानिसहरू एकदमै भित्र जाँदाखेरि उहाँले स्तुति प्रशंसा आराधना महिमा परमेश्वरको प्रशंसा भन्दा पनि बढी मात्रामा उनीहरूले पैसा कमाउने माध्यम बनाइरहेको देख्नुभयो। त्यहाँनिर मानिसहरू परमेश्वरको प्रशंसा भन्दा पनि बढी मात्रामा आफ्नो प्रशंसा खोज्ने, आफ्नो हरेक कुरा जीविका पार्जन गर्ने र परमेश्वरको त्यो मन्दिरलाई चाहिँ उनीहरूले एउटा व्यापारको थलो बनाएको कुराहरू येशु ख्रिस्टले देख्नुभयो। र येशु ख्रिस्टले त्यो जब देख्नु भएपछि उहाँले चाहिँ त्यहाँनिर एउटा यस्तो काम गर्नुभयो, एउटा डोरीको लगार बनाएर उहाँले कोर्न बनाएर जति पनि ती मानिसहरू थिए मन्दिरभित्र ती सबैलाई उहाँले भगाइदिनु भयो। गोरुहरूलाई पनि त्यहाँबाट भगाउनु भयो, भेडाहरूलाई पनि त्यहाँ भगाउनु भयो, ढुकुर बेच्नेहरूलाई पनि त्यहाँनिर के अरे भगाउनु भयो, पैसा साट्नेहरूलाई पनि त्यहाँ भगाउनु भयो अनि उनीहरूको टेबल पनि पल्टाइदिनु भयो। यसको अर्थ, यसको शाब्दिक अर्थ म तपाईँहरूको माझमा आज वचनसहित भन्न गइरहेको छु। तपाईँहरूले वचनलाई ध्यान दिनु होला। यदि तपाईँहरूले नोट ल्याउनु भएको छ, नोट पनि गर्न सक्नुहुनेछ। र येशु ख्रिस्टले जब यो गर्नुभयो तब उनका चेलाहरूले, त्यहाँ रहेका मानिसहरूले अचम्म माने, छक्क परे र कति मानिसहरू यस्ता पनि थिए जसले परमेश्वरको वचनलाई उल्टो बुझ्नेहरू पनि थिए। आज पनि त्यस्तो छ, परमेश्वरको वचन चाहिँ मानिसले बढी मात्रामा उल्टो बुझ्ने र आफ्नो तरिकाले बुझ्ने हुन्छ। उहाँले जब यो गर्नु भएपछि उहाँले भन्नुभयो, मेरो पिताको घरलाई डाकुको ओढार नबनाऊ भने पछाडि उहाँले भन्नुभयो, यदि उहाँ तिम्रो पिता हुनुहुन्छ भने तिमी हामीलाई के आश्चर्य र कर्म, के चिन्ह देखाउन सक्छौ? तब येशु ख्रिस्टले चिन्ह देखाउने कुरामा उहाँले के भन्नुभयो, यो मन्दिर तोड म तिन दिनमा खडा गर्नेछु। के भन्नुभयो सबैले? भास्कर, फेरि पनि सबैले के भन्नुभयो रे? यो मन्दिर तोड म तिन दिनमा खडा गर्नेछु। तब त्यहाँका मानिसले एकजनाले भने, यो मन्दिर बनाउनु 46 वर्ष लाग्यो अनि तिमी तिन दिनमा खडा गर्छौ, तिन दिनमा बनाउँछौ, यो मान्छे बौलाइसकेको छ, यो मान्छे पागल भइसकेको छ, यस्तो प्रकारका नाना प्रकारका शब्दहरू येशूलाई प्रहार गरेका कुराहरू हामी त्यहाँ पाउँदैछौ। आजको युगमा पनि, आजको दिनमा पनि परमेश्वरको सत्य वचनलाई चाहिँ मान्छेले स्वीकार गर्न गाह्रो हुन्छ, सत्य वचनलाई चाहिँ स्वीकार गर्न गाह्रो हुन्छ। त्यस कारणले येशू ख्रिस्टको समयमा पनि त्यो थियो र आज पनि यो छ। हामीहरू जोसुकै होस्, प्रभु येशू ख्रिस्टले बोल्नु भएको सत्य वचनलाई, आजको समयमा पास्टर अगुवाहरूले बोलेको सत्य वचनलाई विश्वासीहरूले पचाउनु धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। त्यो जतिसुकै तपाईँको हितको लागि बोलिएको भए तापनि, जतिसुकै तपाईँको आशिषितको लागि बोलिएको भए तापनि, यदि त्यो वचन बोल्ने व्यक्ति तपाईँलाई मन पर्दैन भने त्यो वचन पनि तपाईँलाई मन पर्दैन। धेरै विश्वासी यस्तो हुनुहुन्छ, धेरै ठाउँहरूमा हामी देख्छौँ, जुन पास्टर मन पर्दैन, जुन प्रचारक मन पर्दैन, त्यसले बोलेको वचन पनि मन पर्दैन।
त्यस कारणले जुन पास्टर मनपर्छ जुन प्रचारक मनपर्छ त्यसको पछि पछि चाहिँ हामी दौडन्छौँ कुद्छौँ हिँड्छौँ किनभने त्यसको कुराहरूमा हामी प्रभाव भइरहेको हुन्छ तर यहाँनिर वचनले भन्दछ परमेश्वरको वचन चाहिँ दुईधारी तलवार हो हेब्रू 4:12 त्यो वचन बोल्नेलाई पनि त्यति नै त्यसले काटिरहेको हुन्छ र वचन सुन्नेलाई पनि त्यति नै त्यसले काटिरहेको हुन्छ किनभने मानिस सिद्ध छैन मानिस परिपक्व हुनु गाह्रो हुन्छ त्यस कारणले वचन दुवैतिर जान्छ यहाँहरूले वचन एकदम ध्यानसित सुन्नु हुनको लागि म अनुरोध गर्दछु मैले अघि नै भने मैले 6 कुराहरूमा चाहिँ मैले यहाँ टपिक ल्याएको छु विषय ल्याएको छु अनि मन्दिर त्यतिखेरको मन्दिर भनेको चाहिँ आजको तपाईँ र म हौ यरुसलेम मन्दिरको संसारको ढाँचा संसारको तरिका यरुसलेमको मन्दिर नै आजको युगको मन्दिर चाहिँ तपाईँ र म हौ हामी को हौ रे परमेश्वरका मन्दिर को हो भन्नुहोस् त परमेश्वरको मन्दिर हामी भन्नुहोस् त अलिक मजाले क्या एकदम स्वर हृदयबाट भन्नुहोस् न परमेश्वरको मन्दिर भन्न के हुन्छ तपाईँलाई लाज लाग्छ कि डर लाग्छ अलिक उच्च स्वर ल एकै स्वर ल परमेश्वरको मन्दिर हामी हामी परमेश्वरको मन्दिर हामी यहाँनिर पहिलो क्रान्ति 3:16 लेखिएको छ त्यहाँनिर तपाईँले हेर्नुहोस् कसैले पढ्नुहोस् त पहिलो क्रान्ति 3:16 जसले पाउनुभयो एकदम छिट्टो फास्ट पढ्नुहोस् त के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ बस के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका के अरे मन्दिर अब मन्दिर कस्तो हुनुपर्छ के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ मन्दिर कस्तो हुनुपर्छ सफा हुनुपर्छ होइन मन्दिर सफा हुनुपर्छ सुखिलो हुनुपर्छ राम्रो हुनुपर्छ चिटिक्क हुनुपर्छ अनि हामी यदि मन्दिर परमेश्वरका मन्दिर हो यो भवन होइन यो चर्च होइन यो हेर्नुहोस् एउटा सामान्य तपाईँ र म बस्ने ठाउँलाई हामीले कति मजाले डेकोरेसन गरेका छौँ पर्दा लगाएका छौँ अनि तल कार्पेट लगाएका छौँ तल फेरि त्यस पछाडि गलैँचा ओछ्याएका छौँ हामी कति सफा र चिटिक्क क्लियर बनाउँछौँ हामी यसलाई के ठान्दछौँ परमेश्वरको भवन ठान्दछौँ संसारिक हिसाबले तर वचनले भन्दछ फेरि एकचोटि पढ्नुहोस् त के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो हामी परमेश्वरका मन्दिर हो भने मन्दिर कस्तो हुनुपर्छ मन्दिर कस्तो हुनुपर्छ त्यो सफा सुकिलो राम्रो मान्छेले हेर्दै पनि एकदम मन पराउँदो मन्दिरभित्र मन्दिरको दायाँ बायाँमा होइन तपाईँले मन्दिरको दायाँ बायाँमा चाहिँ टोइलेट छ मन्दिरको दायाँ बायाँमा टट्टी छ मन्दिरको दायाँ बायाँमा चाहिँ हिलो छ फोहोर छ भने त्यो मान्छे मन्दिर जानु पर्यो भने जानु त जान्छ मन्दिर तर कसरी जान्छ नाक खुच्याउँदै जान्छ अनि तपाईँ म परमेश्वरको मन्दिर हो भने परमेश्वर आउनु चाहिँ हुन्छ तर कसरी आउनुहुन्छ नाक खुम्चाउँदै आउनुहुन्छ नगाउँ भने पनि नहुने नगर्नु पनि नहुने भन्दै परमेश्वर पनि अल्छी लाग्दै लाग्दै आउनुहुन्छ यसकारण उहाँ चाहनुहुन्छ तपाईँ र म चाहिँ सफा हुनु पर्यो हामी हामी के रहेछौँ परमेश्वरका मन्दिर रहेछौँ परमेश्वरको मन्दिर परमेश्वरको परमेश्वर बास बस्ने मन्दिर हौ हामी अनि त्यो मन्दिरको चाहिँ कस्तो हुनुपर्छ त्यो मन्दिरमा के कुरा राख्नुपर्छ त्यो मन्दिरमा कस्तो कस्तो कुरा हुनुपर्छ भन्ने कुरा चाहिँ भयो यस कारणले यो मैले तपाईँलाई भने अर्को कुरा परमेश्वरले यो मन्दिर भनेको चाहिँ सम्पूर्ण चाहे त्यो पास्टर अगुवा एल्डर डिकन विश्वासी रेभरेन्ड डाइरेक्टर पोप जेसुकै भने तापनि त्यो मन्दिर भनिसकेपछि चाहिँ हामी मानिसमा लागु हुँदछ जसलाई यीशु ख्रीष्टलाई विश्वास गर्दछ त्यस कारणले अर्को कुरा पाउँदछौँ उहाँले के गर्नुभयो मन्दिरभित्र राखिएको कुरालाई उहाँले के गर्नुभयो के गर्नुभयो फ्याँकिदिनु भयो निकालिदिनु भयो खेलाइदिनु भयो किन रहेछ हामी यहाँ पाउँदछौँ यो गोरु होइन गोरु पनि उहाँले के गर्नुभएको छ त्यहाँबाट खेदाइदिनु भएको छ मन्दिरबाट गोरु पनि खेदाइदिनु भएको छ अनि तपाईँ एकजनाले पढ्नुहोस् गोरुको बारेमा पनि हामी हेर्नेछौँ गोरु कसलाई भन्दो रहेछ हामी हेर्नेछौँ ल अघि हामीले हेऱ्यौँ मन्दिरको बारेमा अब हामी हेर्नेछौँ गोरुको बारेमा गोरु कसलाई भन्दो रहेछ पहिलो क्रान्ति 9:9-10 कसैले पढिदिनुहोस् त
किनभने मोसाको व्यवस्थामा लेखिएको छ, दाइँ गर्दा गोरुलाई मोहलो नलगाओ। के गोरुहरूको विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ? के उहाँले हाम्रो खातिर नै यो भन्नुभएको होइन र हाम्रो खातिर नै यो लेखिएको हो? किनकि जोत्ने र दाइँ गर्ने अन्नको केही हिस्सा पाउने आशा नै जोत्छ र दाइँ गर्छ। यो गोरु चाहिँ को रहेछ त भन्दाखेरि हामी हेर्छौँ जसले परमेश्वरको सुसमाचार प्रचार गर्दछ, जसले परमेश्वरको धार्मिक विधिविधान गर्दछ, जसले परमेश्वरका के अरे ती जोत्ने र खन्ने काम गर्दछ। गोरुको काम के हो? जोत्ने हो। अनि त्यो गोरुको काम चाहिँ जोत्ने मात्रै हो। त्यो गोरुले जब जोत्छ अनि मात्रै हामी बिउ छर्छौँ। यदि बाँझो खेतमा हामी कहिले पनि बिउ छर्दैनौँ, छर्छौँ त हामी त्यसलाई जोत्छौँ, हामी त्यसलाई खन्छौँ तब मात्रै अनि हामी के गर्छौँ त्यहाँ बिउ छर्छौँ। जोत्नेले र खन्ने दुवैले के गर्ने रहेछ? अन्नको आशा गर्ने रहेछ। अनि त्यो चाहिँ हो मण्डलीको पास्टर अगुवा प्रचारकहरू जो चाहिँ गोरुको उपाधि दिएको छ। के दाइँ गर्दा गोरुलाई मोहलो नलगाऊ? के परमेश्वर गोरुको बारेमा चिन्ता गर्नुहुन्छ त? त्यहाँ लेखेको छ नि होइन, अहिले पढ्नुभयो नि। उहाँ कसको बारेमा चिन्ता गर्नुहुन्छ? जसले उहाँको भेडाहरूलाई रेखदेख गर्दैछ, जसले उहाँका प्रजाहरूलाई उहाँका छोराछोरीहरूलाई असल शिक्षा सिकाउँदैछ, प्रार्थना गर्ने कुरा, परमेश्वरको वचन खन्ने कुरा अनि छर्ने कुरा, हरेक कुरा परमेश्वरले बिउ छर्नुहुन्छ भने गोरुले त के गर्दै काम गर्दो रहेछ? जोत्ने काम गर्दो रहेछ। अनि त्यो जोत्ने गोरु चाहिँ को हो? मण्डलीको पास्टर अगुवा रहेछ। उसको काम चाहिँ के गर्ने हो? खालि बाँझो खेतमा गएर जोत्ने मात्रै हो, बाँझो खेतमा गएर जोत्ने मात्रै हो उसको काम चाहिँ, गोरुको काम। अनि त्यो गोरु चाहिँ पास्टर अगुवाहरू जसले परमेश्वरको सुसमाचार गर्छन्, जसले परमेश्वरको सेवा आराधना गर्दछन्, जसले परमेश्वरका छोराछोरीहरूलाई, जसले परमेश्वरका भेडाहरूलाई, जसले परमेश्वरका विश्वासीहरूलाई चाहिँ चलाउने काम गर्दछन्। अनि त्यो लगेर त्यहाँनिर बाइबलमा हेर्नुहोस् तपाईँले, जोतिसकेपछि प्रा त्यहाँ तपाईँलाई घाँस उम्रिन्छ, घाँसमा लगेर भेडाहरू चर्छन्, खर्कमा लगेर भेडाहरू चर्छन्। यो काम चाहिँ अनि जोत्ने काम चाहिँ गोरुले गर्दो रहेछ। अनि त्यो गोरुको काम चाहिँ जोतेर बिउ छर्ने लाइकको बनाउने। गोरुको काम चाहिँ के रहेछ? जोतेर खेतलाई बिउ छर्ने लाइकको बनाउनु पर्ने रहेछ। परमेश्वरको वचन पनि त्यत्तिकै आउँदैन रहेछ, परमेश्वरको सुसमाचार त्यत्तिकै छरिँदैन रहेछ। छर्नको लागि पहिला के तयारी हुनुपर्ने रहेछ? खेतमा जोत्न तयारी हुनुपर्ने रहेछ। अनि जब गोरुले जोतेर बिउ छर्ने लाइकको बनाउँछ तब मात्रै बिउ छर्नेले छर्दछ। अनि बाइबलमा हामी पाउँदछौँ बिउ छर्ने मानिस निक्लियो, छर्दै जाँदा कोही माटोको जमिनमा परे, कोही ढुङ्गेनी जमिनमा परे, कोही काँडाको झ्याङमा परे, कोही कहाँ परे, तर जहाँ राम्रो परे, परेको मलिलो माटो भएको ठाउँमा चाहिँ धेरै फल फलाएको पाउँदछ। यस कारण गर्दाखेरि अर्को हामी हेर्नेछौँ भेडाको बारेमा। भेडा त्यो गोरुले पनि जोतेन, मन्दिरभित्र बसेर के गर्ने काम गर्यो? अडिने बसिराख्ने काम मात्रै गर्यो, कतिखेर मान्छेले बेचेर पठाउँछ भन्ने मात्रै काम गर्यो। कहीँ पास्टरहरू, कहीँ अगुवाहरू, कहीँ प्रचारकहरू त्यस्ता पनि हुन्छन् जो चाहिँ बसिराख्ने मात्रै हुन्छ, ढुकिराख्ने मात्रै हुन्छ। काम परमेश्वरको काम चाहिँ गर्नु, ऊ जोत्न चाहिँ ऊ जाँदैन, तर के गर्छ? मन्दिरभित्र बसेको छ, चारो दिए खान्छ, कुटी दिए खान्छ, जोत्न लगे जान्छ, जोत्न लगे जाँदैन। यस्ता गोरुहरूको पनि काम रहिरहन्छ। ए भन्नुको मतलब यस्ता परमेश्वरको सुसमाचार प्रचार गर्नेहरूको पनि काम छैन, जसले चाहिँ बाँझो फोड्ने काम गर्दै गर्दछ। अनि त्यो गोरुको पनि काम रहेनछ। त्यस कारण त्यो गोरुलाई पनि परमेश्वरले आफ्नो मन्दिरबाट, आफ्नो राज्यबाट, आफ्नो उपस्थितिबाट निकालिदिनु भएको छ। आज धेरै पास्टरहरू, धेरै अगुवाहरू, धेरै प्रचारकहरू परमेश्वरको सेवा छोडेर संसारमा काम गर्नको लागि खाडी मुलुकमा जानुभएको छ। उहाँहरू घरको गरिबीले गर्दाखेरि, घरको परिस्थितिले गर्दाखेरि, विभिन्न प्रकारको बाहना बाजीले गर्दाखेरि, पास्टर हुँदा हुँदै गरेको, प्रभु दिँदै गरेको, धार्मिक विधिविधान निर्वाह गर्दै गरेको मान्छे पनि आज धेरै पास्टर अगुवाहरू पनि खाडी मुलुकमा गएर काम गर्न गइरहेको हामी पाउँदछ। किन त भन्दाखेरि उनीहरू परमेश्वरको उपस्थितिबाट निक्लिए। प्रिय परमेश्वरले त्यो मान्छेलाई, त्यो गोरुलाई आफ्नो उपस्थिति
उपस्थितिबाट निकालिदिनु भयो। अनि जो परमेश्वरको उपस्थितिबाट निक्लेको गोरु काम छैन प्रिय। त्यस कारणले त्यो गोरु चाहिँ सुसमाचार प्रचार गर्नेहरू जसले परमेश्वरको उपस्थितिमा रहेर जोत्ने काम गरेनन् भने परमेश्वरले निकालिदिनुहुन्छ। र अर्को कुरा हामी हेर्छौँ भेडा, कसैले पढिदिनुहोस् त युहन्ना 10 अध्यायको 3 पढिदिनुहोस् त। युहन्ना 10 अध्यायको 3, ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसको आफ्ना भेडाहरूलाई नाउ काडी काडी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। आमेन। ढोकेले ढोका खोलिदिन्छ र भेडाहरूको स्वर कसले सुन्छ? गोठालोले सुन्छ र त्यहाँबाट उनीहरू बाहिर चर्न जाँदछन्। विश्वासीहरू त कहिले काहीँ बाहिर चर्न पनि जान्छ। यो भेडा भनेको चाहिँ विश्वासी हो। विश्वासी आफ्नो चर्न चाहिँ आउँदैनन्, तर बाहिर बाहिर चर्ने भेडाहरू पनि हुन्छ। आफ्नो मण्डलीमा चाहिँ दशांश दिँदैन, बाहिर बाहिर दशांश दिने भेडा विश्वासी पनि हुन्छन्। त्यो बाहिर चर्न जाँदाखेरि गोठालले ध्यान दिएन भने त्यो फेरि त्यो विश्वासीलाई के गर्छ? ब्वासुले तानिदिन्छ, ब्वासुले लगिदिन्छ। त्यस कारणले भेडाको गोठालोको रेखदेखमा यदि भेडा रहेन, गोठालोको अन्डरसिपमा यदि भेडा रहेन भने त्यो भेडा ब्वासुको हातमा पर्न पनि सक्छ। अनि ब्वासुको हातमा परेपछि त्यो भेडा बाँच्दैन फेरि। आज धेरै भेडाहरू ब्वासुको हातमा परे, पैसाको प्रलोभनमा ब्वासुको हातमा परे, रुपियाँको प्रलोभनमा ब्वासुको हातमा परे, पद र पोस्टको कुरामा ब्वासुको हातमा परे। थाहा हुँदैन उनीहरू कतिखेर ब्वासुको हातमा परे। बाहिर चर्न जाँदाखेरि यदि गोठालो, त्यस कारणले भेडा चाहिँ एकदमै सहनशील हुन्छ, संवेदनशील हुन्छ, अनि गोठालोले चाहिँ भेडालाई याद गरिरहेको हुन्छ। यदि गोठालोले याद गर्न सकेन, गोठालोको अन्डर क्रमान कमानमा त्यो भेडा रहेन भने कतिखेर पनि त्यो ब्वासुको हातमा पर्न सक्छ। ब्वासुले त्यसलाई पर्खेर बसिरहेको हुन्छ, कतिखेर यसलाई म निलिहाल्नु, कतिखेर यसलाई म पक्रिहाल्नु। अनि पक्रिने धेरै ब्वासाहरू चाहिँ नन क्रिस्चियन हुँदैनन् प्रियहरू, ती चाहिँ पास्टर, अगुवा, प्रचारक नै हुन्छन्। भेडा पर्खे, अर्काको भेडा पर्खेर बसिरहेको हुन्छ, कतिखेर यो भेडालाई पक्रेर चाहिँ यसको उन कत्रो हुने पर्खेर बसिरहेको हुन्छ। आज धेरै त्यस्ता गोठालाहरू छन् जसले अरूको भेडा लिएर, अरूको भेडालाई लिएर चाहिँ आफ्नो भेडा बनाउँछन्। किन भन्दाखेरि त्यो भेडा पनि चर्न जाँदाखेरि उसले आफ्नो सही गोठालोको अन्डर कमनमा नरहेको कारणले गर्दा, उसको समीपमा नरहेको कारणले यस्तो घटना धेरै मण्डलीहरूमा, धेरै ठाउँहरूमा भइरहेको छ। तपाईँहरू जो जो वचन सुन्नुहुन्न बाहिर निक्लेर जानुहोस्। वचन नसुन्नेहरू बाहिर जानुहोस् है। तपाईँ जसलाई वचन सुन्नु मन लाग्छ भित्र बस्नुहोस्, मन नलाग्नेहरू बाहिर जान सक्नुहुन्छ। त्यस कारणले गर्दा यो तपाईँहरूले ध्यान दिनु होला। र अर्को कुरा हामी यहाँ पाउँदछौँ, ढुकुर पवित्र आत्मासँग तुलना गरिएको छ। लुका 3:22 पढिदिनुहोस् त कसैले। जसले पाउनुभयो पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनु भयो, स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हो, तिमीसँग म अति प्रसन्न छु। यहाँनिर पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा, शारीरिक ढुकुरको रूपमा आउनुभयो। यसको अर्थ यहाँ हामी पाउँदछौँ त्यो परमेश्वरको उपस्थितिमा चाहिँ त्यहाँ पवित्र आत्मा अथवा ढुकुर पनि त्यहाँबाट गएको पाउँदछौँ। यसको अर्थ के हो भने तपाईँ र म परमेश्वरको उपस्थितिमा रहेनौँ, तपाईँ र म मण्डली प्रशासनको उपस्थिति के अरे सम अधीनमा रहेनौँ। परमेश्वरले दिनुभएको वचनलाई, परमेश्वरले दिनुभएको ज्ञानलाई, परमेश्वरले दिनुभएको वरदानलाई सही तरिकाले सदुपयोग गरेर चलाएनौँ भने तपाईँ र मेरो जीवनबाट पनि पवित्र आत्मा जानुहुन्छ। अनि तपाईँ र मलाई, तपाईँ र म मेरो जीवनबाट पनि पवित्र आत्मा जानुहुन्छ। त्यस पछाडि तपाईँले जतिसुकै अन्य भाषा बोले पनि, जतिसुकै चङ्गाईको काम गरे पनि, जतिसुकै छुटकारा गरे तापनि, जतिसुकै असल जीवन बिताए तापनि, जतिसुकै प्रेमका कुरा गरे तापनि, पवित्र आत्मा तपाईँको उपस्थितिमा, पवित्र आत्मा तपाईँ र मेरो जीवनमा, पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्न भने चाहिँ तपाईँले म केही गर्न सक्दैन। त्यस कारणले भनेको छ, जो पिताको विरुद्ध गरेर त्यो क्षमा हुन्छ, पुत्रको विरुद्ध गरेर त क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा बोलिएको कुरा चाहिँ कहिले पनि क्षमा हुँदैन। त्यस कारणले झुट बोल्नु पनि पवित्र आत्माको विरुद्धमा जानु, वरदानलाई उल्लङ्घन दुरुपयोग गर्नु पनि पवित्र आत्माको विरुद्धमा जानु।
मण्डली प्रशासन देखि बाहिर गएर आफ्नो मन मानेर मन खुसी गर्नु पनि पवित्र आत्माको विरुद्धमा जानु। किन भन्दाखेरि उसले उसलाई पवित्र आत्माको ज्ञानले नै, पवित्र आत्माको बुद्धिले नै, पवित्र आत्माको हरेक समुद्र शक्तिले नै शासन तथा प्रशासन खटाइएको हुन्छ भनेर एफेसीको पुस्तकले भन्दछ। माथिबाट परमेश्वरको आत्माले चलाइए पछाडि मात्रै सबै कुराहरू तयारी हुन्छ। त्यस कारणले तपाईँले मेरो जीवनमा जब पवित्र आत्माको अनुपस्थिति हुन्छ तपाईँले मैले केही गर्न सक्दैन। र अर्को कुरा तपाईँले पाउनुहुन्छ यहाँनिर पैसा धन सम्पत्ति याकुबको पुस्तकमा पढ्नुहोस् त, याकुब 5:2 जसले पाउनुभयो। जसले पाउनुभयो पढिदिनुहोस् त। तिमीहरूको धन सडेको छ, तिमीहरूको पोसाक किराले खाएको छ। यसको अर्थ के हो? यसको अर्थ के हो? तपाईँले पाउनु भएको दान प्रदान तपाईँले नचलाउनु भएपछि संसारको लागि युज गर्नुभयो। तपाईँले जुन दान पाउनु भएको थियो, जुन वरदान पाउनु भएको थियो, त्यो संसारको रुपियाँ पैसासँग तुलना गर्नुभयो तपाईँ। हामीले रुपियाँ पैसालाई तुलना गर्यौँ। हामी तपाईँलाई वचन बोल्ने दान दिएको होला परमेश्वरले, तपाईँलाई छुटकारा गर्ने दान दिएको होला तपाईँ परमेश्वरले, ज्ञानको वरदान दिएको होला तपाईँलाई परमेश्वरले, बुद्धिको वरदान दिएको होला परमेश्वरले, रोगी बिमारले प्रार्थना गर्दा निको हुने वरदान दिएको होला, सेवा र सङ्गतिमा परमेश्वरमा इमानदारी हुने वरदान दिएको होला, हरेक कुराको वरदान दिएको। त्यो दान वरदानलाई तपाईँले के गर्नुभयो? हामीले के गर्यौँ? व्यवस्था गर्यौँ, चलाएनौँ, त्यो संसारको कामको लागि ध्यान दियो। त्यस कारण तपाईँले मेरो वरदान बिस्तारै बिस्तारै सड्दै जान्छ। अनि तिमीहरूको पोसाक के अरे? किराले खाएको छ। धार्मिकै किराले खाएपछि के लाग्छ? पोसाक तपाईँको अनुमान गर्नुहोस्, तपाईँको लुगा किराले खान्छ कि खान्छ? खान्छ किराले? सर्ट पेन्ट, तपाईँको सर्ट पेन्ट, कुर्ता सुरुवालहरू, साडीहरू किराले खाएको छ कि छ? किराले खान्छ कि मुसाले खान्छ? किरा किरा प्रजातिले चाहिँ तपाईँलाई खाँदैन। अनि त्यो किरा भनेको चाहिँ त्यो किराले खान्छ भनेको चाहिँ यहाँनिर हामीले पायौँ तिमीहरूको धन सडेको छ र तिमीहरूको पोसाक किराले खाएको छ। यसको अर्थ तपाईँ मेरो धार्मिकता चाहिँ त्यो नराम्रो वस्तुले खाइदियो क्या? तपाईँ मेरो धार्मिकता नष्ट गरिदियो। परमेश्वरलाई दिनुपर्ने सही दशांश दिँदैन, परमेश्वरलाई चढाउनु पर्ने सही भेटी चढाउँदैन, परमेश्वरलाई दिनुपर्ने सही समय दिँदैन। परमेश्वरको समयमा आराधना सङ्गति सेवा सङ्गतिमा भन्दा नि बढी संसारको कुरामा ध्यान छ, रुपियाँ पैसा कमाउने कुरामा ध्यान छ, धन सम्पत्ति आय आर्जन गर्ने कुरामा ध्यान छ, घर जोड्ने अनि घर घरेलुहरू जोड्नेमा ध्यान छ, सुन चाँदी लगाउने कुरामा ध्यान छ, परमेश्वरमा ध्यान छैन। मैले भन्नु खोजेको तपाईँ घर घरेलु जोड्नमा ध्यान नदिनुहोस्, रुपियाँ पैसा कमाउनमा ध्यान नदिनुहोस्, धन सम्पत्ति कमाउनमा ध्यान नदिनुहोस्, सुन चाँदी कमाउनमा ध्यान नदिनुहोस् भनेको होइन, तर परमेश्वरलाई लुटिन विजय नगर्नुहोस्। बाइबलमा लेखेको छ चोर र डाका र लुटेराहरू मेरो राज्यमा जाँदैनन् भनेर लेखेको छ। पढ्नु भएको छ? यसको मतलब के? संसारको चोर डाकाहरू स्वर्ग जाँदैन के? गर के लाग्छ तपाईँ? जान्छ कि जाँदैन? चोरै विश्वास गर्यो भने जान्छ जाँदैन? डाकाले विश्वास गर्यो भने जान्छ जाँदैन? तर यहाँ के भन्दैछ? चोर डाका लुटेरा मेरो राज्यमा त्यतिखेर जाँदैन। यसको अर्थ के हो भने परमेश्वरमा जसले दशांश लुट्छ त्यो लुटेरा त्यो स्वर्ग जाँदैन। वचनमा स्पष्ट लेखेको छ। मलाई कि तिमीहरूले पढ्नु, त्यहाँ सर्वप्रथम पढ्नु भने त्यहाँ लेखेछ तिमीहरूले हामीले प्रभु केमा लुट्यौ, तपाईँलाई केमा लुट्यौ भन्दाखेरि केमा लुट्यौ अरे? तिमीहरूले दशांश र भेटीमा लुट्यौ र तिमीहरू श्रापी। श्रापित मान्छे स्वर्ग जाँदैन प्रियहरू, ग्यारेन्टी लेखेर फोकुवा किटाणको साथ भन्न सक्छु, श्रापित मान्छे स्वर्ग जाँदैन। धर्मी यीशु ख्रिस्टले बनाइसक्नु भएको छ भने तपाईँहरू म श्रापित बन्नु हुँदैन। यीशु ख्रिस्टको रगतले तपाईँले मलाई धर्मी बनाइसकेको छ। यीशु ख्रिस्टको रगतले तपाईँले मलाई पापीबाट हामीलाई धर्मी बनाइसकेको छ। यसकारण अब तपाईँहरू मैले फेरि दोबारा चोरेर लुटेर ढाँटेर छोएर यस्ता कुराहरू गरेर धन सम्पत्ति कमाउँछौ भने नाजायज कुरा गरेर एकले अर्कालाई धोका दिएर गर्छौ भनेदेखि चाहिँ यो सबै कुरा चाहिँ सडेर जानेछ।
त्यो सबै धार्मिकताको पोषकहरू खियाएर खान्छ। यस्तो हुनबाट हामी बाँचौँ बचौँ भनेर चाहिँ यहाँनिर यीशु ख्रीष्टले यो भन्नुभएको छ। र अर्को कुरा चाहिँ टेबल, टेबल भनेको चाहिँ हृदय हो। टेबलमाथि हामी के राख्छौँ? विभिन्न गृह वस्तुहरू, जिन्सहरू राख्छौँ। टेबलमाथि हामी के राख्छौँ? के राख्नुहुन्छ टेबलमाथि? सामान राख्नुहुन्छ। लगभग म पनि बेलुका सुत्दाखेरि 1 बजे 2 बजे नै सुत्छु। म आज 2 बजे सुतेँ। आज प्राय म 12, 1 बजे, 12, 1 बजे, 2 बजे सुत्छु। तर मलाई त्यति साह्रो निद्रा लाग्दैन। तर वचन बोल्दा चाहिँ तपाईँलाई के साह्रो निद्रा लाग्छ? दुष्ट आत्माले चलाएको त्यो मान्छे नरिसाउनुहोस्। जो वचन सुन्दा निदाउँछ, जसलाई निद्रा आउँछ प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्। वचनमा स्पष्ट रहेको छ। लुगाको पुस्तकमा पढ्नुहोस्, मत्तीको पुस्तकमा पढ्नुहोस्, मर्कुस योहन्नामा पढ्नुहोस्। वचन सुन्दै जाँदाखेरि दुष्ट शैतान आयो र के भयो? वचन चाहिँ के गरिदियो? खोसेर लगिदियो र उसले केही बुझ्ने मौका पाएन। नि गरौँ नि, के बुझ्छ उसले? बुझ्छ उसले केही बुझ्दैन। शैतानले तपाईँलाई परमेश्वरको वचन सुन्न नदिएको। तपाईँ दुष्ट आत्मा होइन नि, फेरि त्यो नबुझ्नु होला। तर तपाईँ हामीभित्र चाहिँ दुष्ट आत्माले काम गर्छ। किन? परमेश्वरको वचनमा, परमेश्वरको सेवामा, परमेश्वरको सङ्गतिमा, परमेश्वरको राज्यमा अगाडि नबढोस् भनेर शैतानले तपाईँ र मलाई के गर्छ? विभिन्न कुराले गाजी दिन्छ। समस्या, टेन्सन, तनाव, विभिन्न प्रब्लमहरूले शैतानले तपाईँ र मलाई के गरिदिन्छ? परमेश्वरदेखि अलग परिदिन्छ। त्यस कारणले एकजनाले पढ्नुहोस् त, मत्ती 12:34-35 पढ्नुहोस् त। मत्ती 12:34-35 पढ्नुहोस् त। जसले पाउनुभयो, ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक निकाल्छ। यस, के रहेछ टेबल भनेको? चाहिँ हामी टेबलमा के राख्छौँ? टेबलमा तपाईँ माछो पनि ल्याएर राख्न सक्नुहुन्छ, टेबलमा तपाईँ खरानी पनि ल्याएर राख्न सक्नुहुन्छ, टेबलमा तपाईँ पानी पनि ल्याएर राख्न सक्नुहुन्छ, टेबलमा तपाईँ जे पनि ल्याएर राख्न सक्नुहुन्छ, होइन? त्यहाँ टेबलमा जे पनि राख्न सक्नुहुन्छ। तर यदि टेबलमा तपाईँले डेकोरेसन गरेर सामान राख्नुभएको छ, त्यो टेबललाई हेरेर मान्छे छक्क भन्छ, अरे कस्तो राम्रो सजाएको। टेबलमा किताबहरू छ, राम्रो राम्रा किताबहरू छ, वैज्ञानिकको किताब छ, विद्वानको किताब छ, साहित्यकारको किताब छ, कलाकारको किताब छ, अनि त्यो किताबमा लेखेका कुराहरू हेरेर मान्छे मनोरम हुन्छन्। टेबलमा के राख्नु भएको छ? टेबलमा माटो छ भने छ्या कस्तो माटै माटो, टेबलमा टट्टी छ भने छ्या कस्तो टट्टी टट्टी। तपाईँ तपाईँको घरमा टेबलमा, टेबलमा राखेको टेबलमा तपाईँ लगेर टट्टी राख्नुहुन्छ, टोइलेट भएका कुरा राख्नु राखिँदैन। अनि त्यो हृदय पनि टेबल हो, त्यो हृदयमा चाहिँ हामीले सफा सफा कुरा राख्नु पर्यो। हामी परमेश्वरको दान बराबर राख्नु पर्यो टेबलमा, परमेश्वरको सेवकलाई प्रति चाहना राख्नु पर्यो टेबलमा, परमेश्वर प्रतिको इमानदारी राख्नु पर्यो टेबलमा, परमेश्वर प्रतिको सत्यता राख्नु पर्यो टेबलमा, परमेश्वर प्रतिको शक्ति र सामर्थ्य राख्नु पर्यो टेबलमा। तब मात्र त्यो टेबललाई मान्छेले हेर्दछ। तपाईँको हृदयमा जे छ त्यो बाहिर निक्लिन्छ। तपाईँको हृदयमा, हाम्रो हृदयमा फोहोर छ भने फोहोर निक्लिन्छ। जे छ यहाँ हामी पायौँ, जे छ त्यो निक्लिन्छ। त्यस कारण हाम्रो टेबलमा हामी के राख्ने? हाम्रो हृदयमा, हाम्रो मनमा के राख्ने? सकारात्मक सोच राख्नु पर्यो। पवित्र आत्माको ज्ञान, बुद्धि, विवेक, समझ, शक्ति, दान, वरदानले यो हृदय भरिएको छ भने हामी एकअर्कालाई प्रेम गर्छौँ, हामी एकअर्कालाई माया गर्छौँ, हामी एकअर्कालाई सघाउँछौँ, एकअर्कालाई सहयोग गर्छौँ, हामी एकताको कुरा गर्छौँ, फुट्ने कुरा गर्दैनौँ, हामी मायाको कुरा गर्छौँ, घृणाको कुरा गर्दैनौँ, प्रेमको कुरा गर्छौँ, घृणाको कुरा गर्दैनौँ, जुटेर जाने युनिटीको कुरा गर्छौँ, अहिंसाको कुरा गर्दैनौँ, फुटको कुरा गर्दैनौँ, विभाजनको कुरा गर्दैनौँ, लडाइँको कुरा गर्दैनौँ, जैतको कुरा गर्दैनौँ, अवसरको कुरा गर्दैनौँ, यो सबै कुरा गर्दैनौँ। कारण तपाईँ र मैले चाहिँ साँचो साँचो कुरा चाहिँ परमेश्वरको त्यो हृदयमा राख्नु पर्यो। यदि हामीले यो कुरा राखेका छौँ भने हामी असल हृदय, असल मनको हुन्छौँ, अनि परमेश्वर पवित्र आत्माको बास तपाईँ र मेरो हृदयमा हुँदछ। फेरि एकचोटि एकजनाले पढिदिनुहोस् त, 1 कुरिन्थी 3:16 फेरि पढिदिनुहोस् त उच्च स्वरले।
के तिमीहरुलाई थाहा छैन तिमीहरु परमेश्वरका मन्दिर हौ? के तिमीहरुलाई थाहा छैन तिमीहरु परमेश्वरका मन्दिर हौ? र परमेश्वरका पवित्र आत्मा तिमीहरुमा बास गर्नुहुन्छ। परमेश्वरका पवित्र आत्मा तिमीहरुमा बास बस्नुहुन्छ। यदि तपाईले मेरो हृदयमा परमेश्वरको पवित्र आत्मा हुनुहुन्छ भने तपाईले मेरो जीवनमा शान्ति नै शान्ति आउँछ, आनन्दै आनन्द आउँछ, सुखै सुख, समृद्धि नै समृद्धि, शक्ति नै शक्ति, हरेक कुराले हामी भरिन्छौँ, किनभने हामीसँग परमेश्वरको आत्मा पवित्र आत्मा हुनुहुन्छ। के हुनुहुन्छ? पवित्र आत्मा छैन भने हाम्रो अनुहारमा चमक छैन, रिस उठेको छ, किन? पवित्र आत्मा छैन, अनुहार उज्यालो छैन गरेको छ, किन? पवित्र आत्मा छैन, अनुहारमा चमक छैन, अनुहारमा शक्ति छैन, अनुहारमा दम छैन, किन? किन कारण? पवित्र आत्मा। तपाईँ र मसँग पवित्र आत्मा हुनुहुन्छ भने तपाईँ र मेरो मुहार उज्यालो हुन्छ। उज्यालो बनाउनको लागि र राम्रो हुनको लागि लिपस्टिक पाउडर गाजर लाउनु पर्छ। पवित्र आत्माको वरदानले सजिलो भयो भने तपाईँ अटोमेटिक उज्यालो। मान्छेले हेर्दाखेरि तपाईँलाई मजा लाग्छ, अरे सौर त कति राम्रो, वाह होइन, ताराहरू त कति राम्रो, वाह। तपाईँ जतिसुकै लिपस्टिक पाउडर गाजर लाउनुहोस् तर तपाईँमा पोतै पोतो, यता नि पोतो, यता नि पोतो, यता नि पोतो, यता नि पोतो छ भने मैले पनि जतिसुकै लगाए पनि मेरो पनि यहाँ पनि पोतो, यहाँ पनि पोतो, खतै खत दाँदै दाँछ भने मन पराउँछ। यसको अर्थ के त भन्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरको वरदानले सजिउ भने हामी हरेक कुरा भेट्छौँ। आमेन, हालेलुया। तपाईँ र म परमेश्वरको वरदानले सजिनुपर्छ। त्यस कारणले यहाँनिर लेखेको छ, पवित्र आत्माको हामी मन्दिर हौ, अनि मन्दिरलाई चाहिँ मन्दिरबाट चाहिँ यस्ता कुराहरू हामीले निकाल्न, परमेश्वरको राज्यको उपस्थितिबाट हामी बाहिर जानु हुँदैन। अनि हामी परमेश्वरको राज्यबाट उपस्थितिबाट बाहिर गयो भने हामी सबै खेदाइने रहेछौँ। पास्टर अगुवा पनि खेदाइने रहेछौँ परमेश्वरको उपस्थितिबाट, विश्वासीहरू पनि खेदाइने रहेछौँ परमेश्वरको उपस्थितिबाट, सबै खेदाइने रहेछौँ, हामी कोही बाँकी राख्ने रहेछ। त्यस कारणले को टिक्न सक्छ उहाँको उपस्थितिमा, को जान सक्छ उहाँको डाँडामा, तपाईँ र म जाने हुनु पर्यो। हामी आजको वचनले यहाँहरू सबैलाई आशिष गरेको, यहाँहरू सबैलाई जय मसीह।